प्रस्तावित राजदूत डाक्टर खतिवडा भन्छन् एमसीसी बारे प्रश्न पार्न अमेरिका तयार छ। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू, फलो अप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौं। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परे शेयर गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सधैँ तपाईको लागि। प्रस्तावित राजदूत डाक्टर खतिवडा भन्छन् एमसीसी बारे प्रश्न पार्न अमेरिका तयार छ। अमेरिकाका लागि प्रस्तावित नेपाली राजदूत डाक्टर युवराज खतिवडाले म्यालेन च्यालेन्ज कर्पोरेसन एमसीसी बारे प्रश्न पार्न अमेरिका तयार रहेको बताएका छन्। पूर्व अर्थमन्त्री समेत रहेका डाक्टर खतिवडालाई सरकारले अमेरिकाका लागि राजदूत सिफारिस गरेको छ। बिहीबार संसदीय सुनवाई समिति उपस्थित भएका डाक्टर खतिवडाले एमसीसी बारे आफ्नो भूमिका फेरिएको बताएका छन्। अर्थमन्त्रीको रूपमा सम्झौता संसदबाट पारित गराउन महत्त्वपूर्ण भूमिका खेलेको भए पनि अब परराष्ट्र मन्त्रालयको निर्देशन अनुसार काम गर्ने उनले बताएका छन्। साथै सुझावको फरकपनले उठाएका कतिपय कुराहरूमा बुझाउने काम गर्ने समेत खतिवडाले बताएका छन्। प्रस्तावित राजदूत डाक्टर खतिवडाले भने म अमेरिकी अधिकारीसँग नियमित सम्पर्कमा छु। उहाँहरूले पनि भन्नुभएको छ यसमा प्रश्न पार्ने बारे पहिलाउला कतिपय कुरा नोटहरू एक्सचेन्ज गरेर क्लियर गरौँला। कतिपय लेटर अफ एक्सचेन्जबाट मिलाउन पनि सकिन्छ। अमेरिकाका अधिकारीले विकास बाहेक अरू स्वार्थ नभएको भएकाले नेपालमा उठेका विषयहरूमा छलफल गरेर सम्झौता बनाउन सकिने उनले बताएका छन्। एमसीसी को काम गर्ने हितेन्द्रलाई किन दिइयो प्राधिकरणको जिम्मेवारी? विवादित अमेरिकी सहायता मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी मार्फत नेपालको विद्युत क्षेत्रमा पाउने सहायताको परियोजना ढाँचा बनाउन प्रत्यक्ष संलग्न व्यक्ति नेपाल विद्युत प्राधिकरणको कार्यकारी बनेका छन्। कोलमान घिसिङको वर्गीकरणपछि रिक्त कार्यकारी निर्देशनमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री एवं प्राधिकरणका सञ्चालक समिति अध्यक्ष वर्तमान पुनले वरिष्ठ उपकार्यकारी निर्देशक हितेन्द्र देव साक्यलाई जिम्मेवारी तोकेका छन्। कांग्रेसका तत्कालीन सभापति सुशील कोइराला नेतृत्वको सरकारी ऊर्जा मन्त्री राधाकुमारी ग्यावालीको 11 तहमा रहेका साक्यलाई एमसीसीमा पठाएकी थिइन्। नेपालको परियोजना ढाँचा बनाउन दलीय भागभण्डा गरिएको थियो। त्यसमा कांग्रेसको कोटाबाट अर्थशास्त्र विश्व पौडेल र एमालेको कोटाबाट साक्य छनौट भएका थिए। अस्थिर कमजोर निर्णय क्षमता भएका सानो घेरामा रमाउने र अनन्तर राम्रो अवसर पाए जस्तो सुकै परिस्थितिमा पनि हिँड्ने छवि बनाएका पूर्वको इलाम पुर्खौली घर भएका साक्यलाई प्रधानमन्त्री केपी शर्मा ओलीको जोडबोलमा जिम्मेवारी दिएको ऊर्जा मन्त्रालयका अधिकारीहरू बताउँछन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्तमान पुनले आफू निकटसँग प्रधानमन्त्रीको दबाव थ्याक्न सकिएन एनएन इन्जिनियर कम्पनीबाट कागज फिर्ता गराएर जिम्मेवारी दिनुपर्ने भएको थियो भन्ने गरेका छन्। साक्यले आफूभन्दा जुनियर उपकार्यकारी निर्देशक लेखनाथ कोइरालालाई जिम्मेवारी दिएको भन्दै असोजबाट प्राधिकरणको रत्न पार्क स्थित कार्यालयमा खुट्टा समेत राखेका थिएनन्। कतिसम्म भने कोइराला एनएन इन्जिनियरको सञ्चालक समिति अध्यक्ष हुने भएपछि पटक पटक पनि कम्पनीको बोर्ड बैठक नराखेका साक्य सबैलाई चकित पार्दै कार्यकारी हुने लोभमा कोइरालाले गरेको कागज फिर्ताको निर्णय मानेर लुरु प्राधिकरण फर्कियोमा सबै अचम्मित भएका थिए। कुलमानको वर्गीकरणपछि ऊर्जा मन्त्रालयले प्राधिकरणभित्र रहेका वरिष्ठ उपकार्यकारी निर्देशकहरूमध्ये कोइरालालाई कार्यकारी निर्देशकको जिम्मेवारी दिएको थियो। प्रधानमन्त्रीको मन्त्रालयको यो निर्णयप्रति मन्त्री परिषद बैठकमा असन्तुष्टि जनाउँदै साक्यलाई निमित्तको जिम्मेवारी दिन मन्त्री पुनलाई दबाव दिएका थिए। खास गरी साक्य अमेरिकी र नेपालको अमेरिका पक्ष वकालत गर्ने व्यक्तिहरूको एकदमै विश्वासले पात्र मानिन्छन्। एमसीसी सम्झौता संसदबाट पारित गर्ने या नगर्ने विवाद नेकपा भित्र ताकेताको बेला साक्यले खुलेर एमसीसीको पक्षमा बोलेकाले पनि साक्य प्रधानमन्त्री लगायत प्रिय बनेका थिए। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष सोडिम वाग्लेले एमसीसीको पक्षमा माहौल बनाउन कुलमान घिसिङलाई बोल्न लगाउन हात धोइरे लागे, तर घिसिङले बोल्न अस्वीकार गरेपछि विगतका एमसीसीका काम गरेका हुनाले साक्यलाई अगाडि सारिएको थियो। एमसीसीको प्रतिशत रहेकाले प्रधानमन्त्री ओलीले साक्यलाई रुचाएको बताएका छन्। एनएच इन्जिनियर प्रधान सञ्चालक हुँदा उनी बोर्डलाई जानकारी समेत नदिई सुटुक्क अमेरिका गएर एमसीसी परियोजना कार्यान्वयन गर्न स्थापित म्यालेन च्यालेन्ज अकाउन्टबाट नेपालमा दोस्रो वरियताको उपकार्यकारी निर्देशक बनेका थिए। एकाउन्टको सञ्चालक समितिमा प्राधिकरण कार्यकारी निर्देशक सदस्य हुने व्यवस्था छ। बोर्डमा रहेको तत्कालीन कार्यकारी निर्देशक घिसिङले एमसीसीमा जागिर खाने भए प्राधिकरणबाट बिदा लिन
नसकिने जागिर नै छोड्नु पर्ने अडान राखेपछि साक्यले एमसीसी को जागिर हापेको। कुनै बेला सिलिमे हाइड्रो पावर प्लान्ट म्यानेजर रहेका साक्यलाई सान्जेल विद्युत आयोजनाको जिम्मेवारी दिएको थियो। प्राधिकरणबाट विदामा बसी उनी अमेरिकाद्वारा अफगानिस्तानमा सञ्चालित परियोजना समेत काम गर्न गएका थिए। एमसीसी अनुमोदनका लागि परराष्ट्रको निर्देशन अनुसार काम गर्छु युवराज खतिवडा। अमेरिकाका लागि प्रस्तावित राजदूत डाक्टर युवराज खतिवडाले अमेरिकी नियोगको सहयोगमा मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी का सन्दर्भमा परराष्ट्र मन्त्रालयको निर्देशन अनुसार काम गर्ने बताउनु भएको छ। संघीय संसद अन्तर्गतको संसदीय सुनाई समिति संयुक्तमा डाक्टर खतिवडाको विगतका आफू निर्णायक भूमिका रहँदा एमसीसी सम्झौता अनुमोदनका लागि संसदसम्म पुगेको उल्लेख गर्दै अहिले निर्देशन पालना गर्ने तहमा भएकाले परराष्ट्रको निर्देशन अनुसार काम गर्ने बताउनु भएको छ। एमसीसी का सन्दर्भमा उठेका उपयुक्त कुराहरूलाई सच्याउने र फरक बुझाएका विषय प्रश्न पार्न सहजीकरण गर्ने उहाँले बताउनु भएको छ। सुनवाईका क्रममा संसदको उठाएका प्रश्नको जवाब दिँदै खतिवडाले एमसीसी को विषयमा उठेका विषयहरूलाई छलफल गर्न र प्रश्न पार्न अमेरिका सरकार तयार रहेको, संशोधन आवश्यक रहेको विषयमा पनि कुरा राख्ने बताउनु भएको छ। अमेरिकाले एमसीसी को विषयमा परियोजना लागू गर्न अन्त कुनै स्वार्थ नभएको, नेपालको विकासको मात्रै स्वार्थ भएको प्रश्न पारिरहेकाले नेपालमा उठेका विषयहरूलाई यहाँका अधिकारी सूक्ष्म सक्षम पुर्याएर सहजीकरण गर्न सकिने उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, हिजो म सरकारमा थिएँ, एमसीसी पास गर्नलाई निर्णायक भूमिका थियो। अब परराष्ट्र मन्त्रालयले जे निर्देशन दिन्छ त्यो निर्देशन मात्रै पालना गर्ने तहमा छु। मेरो निजी विचार होला तर सरकारको निर्देशन पालना गर्ने हो। व्यक्तिगत भूमिका हुनुपर्दा यहाँ जे कुरा उठेका छन्, केही उपयुक्त कुरा पनि उठेका छन्, केही फरक कुरा पनि उठेका छन्। हाम्रो बुझाइको फरक भएका कुरा बुझाउने काम हुन्छ, त्यसका स्पष्ट पार्नुपर्ने कुरा औँलाउला। उहाँले पनि भन्नुभएको कतिपय कुराहरू छलफलमा गरेर अगाडि बढ्न सकिन्छ भन्नुभएको छ। हाम्रो नेपालको विकासको मात्रै स्वार्थ छ, त्यो भन्दा अरू कुनै स्वार्थ छैन भनेर अमेरिकाले भनिरहेको छ। नेपालमा उठेका कुराहरू त्यहाँ लगेर छलफल गरेर यी कुराहरूलाई यस्तो भन्दा उहाँहरूले पनि समझदारी बनाउन सकिन्छ। अहिले नेपालको युनिसाइटीले पनि ठूलो सहयोग गरिरहेकाले उल्लेख गर्दै खतिवडाले त्यो सहयोगलाई नेपालको हित प्राथमिकता र राष्ट्रिय बजेट प्रणालीमा ल्याउने प्रयास गर्ने पनि बताउनु भएको छ। आफू विरुद्ध परेका उजुरीमा जवाब दिँदै खतिवडाको शैलीमा रूपमा व्यक्तिगत कमी कमजोरी भए पनि नैतिक र आर्थिक रूपमा आफू कमजोर नभएको बताउनु भएको छ। 20औं वर्ष सार्वजनिक जीवन बसेर 15 वर्ष विभिन्न लाभमा पदमा काम गर्दा कारबाहीमा परेको, कर छलीमा परेको, बैंकिङ कसुरमा कारबाहीमा परेकाले उजुरी गर्नु सामान्य भएकाले उहाँले बताउनु भएको छ। उहाँले अर्थमन्त्रीको कार्यकालमा केही गलत काम भएको भए संसदीय समितिलाई छानबिन गर्न आग्रह गर्नुभएको छ। कर प्रणाली लगायतका केही गलत भएको भए छानबिन गर्न आग्रह गर्दै उहाँले भन्नुभएको छ, संसदमा छलफल भएर कर प्रस्ताव आएका कुरालाई पर्याप्त बहस भएका छन्। कमी छ भन्ने छानबिन गर्नुपर्ने संसदीय समितिले हेर्न सक्छ, हेर्नुपर्छ। कहिले असल नियतले काम गर्दा गल्ती भएको हुन सक्छ, कहिले नियतै खराब भएर पनि काम गरेको हुन सक्छ। त्यो पदमा रहँदा मात्रै होइन, पद बेहोर्नु पर्ने कुरा हो। मैले गरेको कामको जवाफदेही मैले दिन्छु। अर्थमन्त्रीको कार्यकाल सकियो भनेर मैले उन्मुक्ति पाउँदैन। खतिवडाले आफूले अमेरिकाको राजदूत हुन कहिले पनि सरकारसँग प्रस्ताव नगरेको बताउनु भएको छ। संघीय सरकारको मन्त्री समेत भइसकेको व्यक्ति राजदूतका लागि जानु प्रोटोकलको मिल्छ भने सांसदको प्रश्न। उहाँले सङ्कटका मन्त्रीहरू प्रदेशमा गएर मन्त्री बन्नेका छन् भन्नुभयो। उहाँले प्रोटोकल, भावना, कानुन र मर्यादाको कुरा भएको उल्लेख गर्दै कतिपय मन्त्री भएका व्यक्तिहरू राजदूत भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, कहाँ भूमिका आवश्यक छ त्यहाँ निभाउने हो। राज्यले दिएको जिम्मेवारी मेरो प्रोटोकल मिलेन कि भन्दा आफूले जे भूमिका निर्वाह गर्न सकिन्छ त्यो भूमिका खोज्ने हो। अमेरिकाको राजदूत हुनका लागि कहिले पनि प्रस्ताव गरेको होइन, सरकारले त्यही सिफारिस गरेको छ, जाने हो। मैले त्यहाँ पनि मन्त्री रहेकै प्रोटोकल हुन भनेर सुनेको छु। सिफारिस भयो भने त्यो कुरा स्पष्ट पनि होला। उहाँले नेपालको स्वाधीनता, सुरक्षा र राष्ट्रिय हित, दिगो शान्तिका लागि कूटनीतिक सम्बन्धलाई अगाडि बढाउने र अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न द्विपक्षीय र बहुपक्षीय सहयोग जुटाउन भूमिका खेल्ने बताउनु भएको छ। नेपालका बाहिर लगानीको आवश्यक रहेकाले उच्च सम्भावना क्षेत्र विदेशी लगानी ल्याउन प्रोत्साहन गर्ने नेपाल र अमेरिका बीच भन्सार रहित व्यापारको सुविधा रहेकाले त्यसको भरपूर उपयोग गर्नतर्फ सहयोग गर्ने बताउनु भएको छ।
अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गरी साइडमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हामी निरन्तर नयाँ खोजखबरहरू, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईँको लागि।